पक्कै पनि मेरो हजुर हो। हजुरको समक्ष उपस्थित भइसकेपछि एज अ ब्लगर, एज अ मोटिभेसनल स्पिकर, लाइफलाइन कोच, लाइफलाइन च्याम्पियन, त्यसको साथसाथै हजुरको साथीको रूपमा मुटुमा जे कुरा लाग्छ नि म त्यो कुरा प्रष्ट रूपमा चाहिँ व्यक्त गर्न मन पराउँछु। हजुरसँग कनेक्ट भइरहँदाखेरि धेरैजसो है धेरैजसो चाहिँ म आफै एकदम नै मुटुको आवाज चाहिँ सुन्न मन पराउने व्यक्ति भएको हैसियतले जहिले पनि अरू बाहिरको आवाजलाई म्युट गर्दै मैले आफू स्वयंले चाहिँ मुटुभित्रैबाट जे किसिमको अनुभूति गर्छु नि मेरो हजुरहरू म ती अनुभूतिहरू नै प्रस्फुटन गर्ने गर्छु। कहिलेकाहीँ ती प्रस्फुटन गरिएका ती भावहरूलाई बुझ्नको लागि धेरै गाह्रो हुनसक्छ भने कहिलेकाहीँ म साधारणतया सबै जनमानसले चाहिँ बुझ्ने शब्दमा बुझ्ने चाहिँ जुन एउटा गेसेस हुन्छ जुन हाउभाव छ त्यो अनुरूप चाहिँ म हजुरलाई व्यक्त गर्ने गर्छु। खै कता कता सबैजनाको भावलाई बुझ्न मन पराउँछु म, सबैजनाको लुकेको पीडालाई मलमपट्टि लगाउन चाहन्छु म, मलाई सानोभन्दा सानो है मलाई सानोभन्दा सानो घटनाक्रमले पनि मलाई मुटुमा च्वास घोस्ने गर्छ बिझाउने गर्छ। आज म हजुरको समक्ष उपस्थित आफूले आफैलाई गराइरहँदाखेरि यही विषयमाथि बोल्छु भनेर त्यसैमा टाँसिनुभन्दा पनि त्यसैमा स्टिक हुनुभन्दा पनि त्यसैमा अल्झिनुभन्दा पनि मैले आज म वाकमा थिएँ अनि मैले चाहिँ लगाएको जुन सुज थियो होइन जुन म वाकमा प्रयोग गर्दाखेरि जुन हुन्छ मेरो सुज त्यो जुत्ता, त्यो जुत्तामा मसिना मसिना चाहिँ अनगिन्ती बालुवाका चाहिँ साना साना चाहिँ कणहरू रहेछन्। मैले विचार गरिनँ, मैले मोजा लगाएको थिइनँ आज राइट, अनि मैले त्यति नै खेर के एउटा कुरा महसुस गरेँ भनेर भन्दाखेरि एउटा साना साना है एउटा नभनौँ साना साना बालुवाका कणहरूको त त्यत्रो धेरै अस्तित्व हुँदो रहेछ जब धेरै बन्छ होइन। किन भन्दाखेरि एउटा मात्रै बालुवाको कण भइदिएको भए सायद मलाई पीडाको बोध हुँदैन थियो होला र मलाई त्यो किसिमको चाहिँ भाव मेरो यो मनस्पटलमा यो मेरो मुटुमा चाहिँ आउँदैन थियो होला मेरो मित्रहरू। तर मैले के एउटा एनालोजी चाहिँ रिलेट गर्दैछु भनेर भन्दाखेरि हाम्रो जिन्दगीसँग कि हामीले कहिलेकाहीँ हाम्रो अस्तित्वलाई केही पनि होइन भनेर जुन मानेमा हामीहरूले तुच्छ सम्झिरहेका हुन्छौँ है सानो सम्झिरहेका हुन्छौँ, हामी त केही पनि होइन भनेर सम्झिरहेका हुन्छौँ। कहिलेकाहीँ सम्झिन जरुरी पनि छ, हामीहरू केही पनि होइनौँ भनेर सम्झिन जरुरी पनि छ, तर कहिलेकाहीँ हामीले आफ्नो अस्तित्वलाई जुन किसिमको एउटा हाम्रो अस्तित्वको एउटा ग्राभिटी छ एउटा हाम्रो चाहिँ पकड छ जुन एउटा चाहिँ स्ट्रेन्थ छ त्यो स्ट्रेन्थलाई बुझ्न नसकेको हो कि भन्ने भान चाहिँ मैले प्रतीत गर्दै त्यो कुरालाई महसुस गर्दै मलाई आफ्नो जिन्दगी अथवा भनौँ आम जनमानसको जिन्दगीलाई चाहिँ त्यही बालुवाको त्यो कणसँगै मिलाउँदै मलाई त्यसको बारेमा के कुरा बोल्न मन पऱ्यो मेरो हजुर। अनि मलाई पीडा भयो अनि र पनि मैले त्यो पीडालाई खपेरै मैले त्यो वक चाहिँ सिद्धाएर भर्खर आइपुगेँ र के कुरा लेख्छु के कुरा बोल्छु भनिरहँदाखेरि जुन भावमा मैले जतिखेर महसुस गर्छु नि त्यो महसुस गरेको बेला नै मलाई त्यो कुरा चाहिँ कपीमा कलमले पोखिनुपर्छ क्या मेरो हजुरहरू, नभए कता कता त्यसको मिठास त्यसको एक किसिमको ओजन एक किसिमको मेरो प्रकटीकरण गर्ने जुन एउटा
चाहिँ फ्लो छ, एउटा बगाई छ, एउटा चाहिँ करेन्ट हुन्छ नि, मान्छेको एउटा किसिमको चाहिँ वेभ लेन्थ भन्छ नि, त्यसमा कमी आइदियो भने म त्यो भावलाई चाहिँ क्याच गर्न सक्दिनँ क्या मेरो हजुरहरू। र मलाई जहाँसम्म लाग्छ, अहिले त अब डिजिटल छ सबै कुरा, होइन, लेख्नुभन्दा पनि हामीहरू प्रकटीकरण गर्नतर्फ हामी अग्रसर छौँ। हामीलाई बोल्न मनपर्छ, हामीलाई लेख्नु मन पर्दैन, किन भन्दाखेरि बोल्दा सहज हुन्छ, लेख्दा त अलिकति गाह्रो हुन्छ नि त मेरो हजुर। अनि त्यो कुरालाई महसुस गर्दै मैले एउटा स्टोरी यालरको रूपमा पनि मैले हजुरहरूलाई चाहिँ आफ्नो प्रस्तुति यसरी चाहिँ प्रस्तुत गरिरहेको छु। एउटा साहित्यको विद्यार्थीमा चाहिँ एउटा के कुराको खुबी हुँदो रहेछ भनेर भन्दाखेरि, बाहिर वरपर चाहिँ रहेका ती दृश्य परिघटनाहरूलाई चाहिँ क्याप्चर गर्न सक्ने त्यो किसिमको चाहिँ खुबी है हुँदो रहेछ क्या मेरो हजुर। अनि त्यो खुबीलाई चाहिँ मैले हजुरको समक्ष यसरी प्रस्तुत गरिरहेको छु। र मैले जुन रूपमा भने, हामीले हाम्रो अस्तित्वलाई चाहिँ नबुझिरहेको अवस्थामा हामीले हामी साँच्चीकै को हौँ, हामी साँच्चीकै के गर्न चाहिरहेका छौँ, हामीहरू साँच्चीकै कहाँ छौँ, के कारणको लागि यस चाहिँ भूमिमा, पवित्र भूमिमा, है भूमि मात्र होइन पवित्र भूमिमा चाहिँ हामीहरूको पर्दापरण भइरहेको छ, हामीले त्यसको चाहिँ कारण बुझ्नतर्फ भनेर भन्दा पनि हामीले चाहिँ आम जनमानसले जसरी जिन्दगीलाई चाहिँ व्यतीत गरिरहेका छन्, हामीले त्यही बाटो चाहिँ पछ्याइरहेका छौँ क्या मेरो हजुरहरू। र हामीहरूले आफ्नो जिन्दगीको त्यो अर्थलाई नबुझेर हामीले छटपटाइरहेका छौँ क्या मेरो हजुरहरू। त्यस कारणले गर्दाखेरि साँच्चीकै के हाम्रो जन्माइ के को लागि हो, हाम्रो अस्तित्व चाहिँ के को लागि हो भन्ने कुरा चाहिँ हामीहरूले बुझिरहेका छैनौँ क्या मेरो मित्र जीवहरू। त्यस कारणले गर्दाखेरि हामी देखिन एउटै देखिन्छौँ है, एकदम नै मांसपेसीको एउटा थुप्रो होइन, रगतको जुन एउटा भित्रको त्यो बगाई, हामीले सास फेर्ने जुन एउटा त्यो एउटा भित्रको जुन फङ्सन छ नि, जुन कार्य छ नि, त्यो कार्य शैली, त्यो कार्य क्षमता, अनि सबै एउटै हो क्या। तर हामीहरू के एउटा कुरामा चाहिँ फरक छौँ, भिन्न छौँ भनेर भन्दाखेरि, हामीहरू एउटा चाहिँ सोचाइको त्यो एउटा स्तरमा, सोचाइको त्यो एउटा पद्धतिमा, अनि हामीहरूको जुन एउटा हुर्काएको जुन एउटा चाहिँ माहौल छ, त्यो माहौलले हामीलाई कसरी नर्चर गरिरहेको छ, र हामीहरू गमलामा फुल्ने एउटा फुल हौँ कि हामीहरू युगन्तर चाहिँ रहिरहने चाहिँ अजम्बरीका बोट हौँ कि हामीहरू एकैछिनमा ओइलाइजाने चाहिँ लजाउती घाँस हौँ कि हामीहरू कालान्तरमा चाहिँ होइन भगवान्लाई, शिव भगवान्लाई, गणेश भगवान्लाई, समस्त भगवान गण ज्यूलाई चाहिँ चढिने पवित्र चाहिँ फुल हौँ कि होइन दुबो हौँ कि, हामीले साँच्चीकै हाम्रो अस्तित्वलाई नबुझिरहेको जस्तो लाग्छ मेरो हजुरहरू। अनि कहिलेकाहीँ मलाई पीडा बहुत हुन्छ, ए बाबा मैले त खाइरहेको छु, सास फेरिरहेको छु, हिँडिरहेको छु, अरूको सर लगाइरहेको छु, बोलिरहेको छु, साँच्चै के भन्ने भने राजनीतिक सचेतता पनि छ ममा, अनि आर्थिक सम्पन्नता पनि छ ममा, हेर्दा पनि राम्री छु होइन, सबैलाई बोल्दाखेरि मन मोहित पनि गर्न सक्ने त्यो कप्यासिटी छ, अनि के कुराले म भित्र त्यो किसिमको एउटा सन्नाटा, त्यो किसिमको एउटा शून्यता, के कुराले चाहिँ म अझ ममा पूर्णता आउँछु होला, म अझ कसरी चाहिँ पलिस्ड हुन्छु होला, मैले कसरी चाहिँ मेरो चाहिँ यो एउटा जन्माइलाई मात्र होइन, मभन्दा पछि आउने चाहिँ नयाँ पुस्तालाई चाहिँ केही न केही कुरा हस्तान्तरण गर्छु होला भन्ने कुराको चाहिँ ममा खालि छटपटी एक किसिमको बैचेनी हेर्दाखेरि
मान्छेले सक्लो देखिए तापनि भित्रभित्र कतै मलाई केही कुराले खाए जस्तो, समाजमा मैले केही दिन बाँकी जस्तो, अनि समाजलाई मैले केही कुरा नदिएको जस्तो, अनि समाजलाई मैले केही कुरामा मबाट चाहिँ दिन नपुगेर समाज आदि नै रहेको भन्ने भावको प्रतीत हुने गर्छ मेरो हजुरहरू। अनि यसरी कुरा गर्दैछु, कता कता एकदम नै ड्याडु मामुप्रति एकदम नै म कृतज्ञ छु। उहाँहरूको आशीर्वाद सधैँ म शिरोधार्य गर्छु। उहाँहरूको कारणले गर्दाखेरि यति बुझ्न सक्ने क्षमता चाहिँ मैले म भित्र ग्रहण गरेकी छु भन्ने भाव हुन्छ मेरो हजुरहरू। हजुरहरू एकदमै साथमा होइसिन्छ, हजुरको साथ मैले महसुस गरिरहेकी छु यतिखेर, र यस्तै किसिमको भाव हुने गर्छ मेरो हजुरहरू मलाई, र चाहे मैले खाएको बेला, चाहेको म निदाएको बेला, चाहे म हरेक आफ्नो चाहिँ गतिविधि मैले चाहिँ सुचारू गरिरहेको बेला हजुरहरूको एक किसिमको त्यो प्रेसेन्स भनौँ न, एक किसिमको उपस्थिति मैले पाइरहेको छु है। हेर्दा साँच्चिकै अहिलेको हाम्रो चाहिँ समाज यति धेरै सभ्य देख्छौँ, तर साँच्चिकै भन्यो भने मेरो हजुरहरू हामीले देखेको सभ्य समाज र हामीले परिकल्पना गरेको समाज यति धेरै चाहिँ आकाश पातालको चाहिँ भिन्नता छ कि हामीहरू त्यो हामीहरूले त्यो महसुस गर्न सक्दैनौँ। जब हामीहरूले महसुस गर्ने त्यो एउटा चाहिँ धरातलमा पुग्छौँ नि मेरो हजुरहरू, हामीहरू चर्किएर फुटेर हामीहरू धुजा धुजा भएर जर्जर हुन्छौँ। किन भन्छुस् त, किनभने अहिले सभ्यताको खोल ओढेर समाजलाई चुस्ने, समाजलाई चाहिँ धुजा धुजा बनाउने, समाजको चाहिँ आकृतिलाई छिया छिया बनाउने यहाँ चाहिँ दानव रूपी चाहिँ सभ्यताको खोलमा पसेर रजाइ गर्ने, राज्यको ढुकुटीलाई सिद्ध्याउने, अनि राज्यको चाहिँ हर तर्फ विकास गर्न सकिने जुन एउटा ढुकुटी छ त्यसलाई ब्रह्म लुट मच्याउने यहाँ स्यालहरू, नालायकहरू, अनि यहाँ चाहिँ देशभक्त भएर देशभक्तिको रूपमा चाहिँ त्यसको खोलमा ओढेर देश नेपाल मामुलाई चुस्ने यहाँनिर चाहिँ जुग्गा रूपी चाहिँ कुपुत्रहरू चाहिँ भएको कारणले गर्दाखेरि अहिले समाज भित्रभित्रै खोक्रिएको छ। नेपाल आमा भित्रभित्रै निसासिएर ब्रह्म चाहिँ नालमा पुग्ने एउटा अवस्था छ मेरो हजुरहरू। यो अवस्थाले यति धेरै चित्त दुख्छ, यति धेरै चाहिँ पीडा बोध हुन्छ कि मेरो हजुरहरू मलाई यो मैले व्यक्त गरिराख्दाखेरि मैले व्यक्त गर्न नसक्ने अवस्थामा छु। जति जति नेपाल आमाको त्यो पीडालाई भित्रैदेखि बोध गर्छु त्यति त्यति मलाई यो नेपाल जस्तो यति सुन्दर, यति पवित्र भूमि जसलाई होइन चुख्याउनु पर्दैन क्या मेरो हजुरहरू है, यति राम्रो देश नेपालमा आज के भइरहेछ भनेर पीडा बोध हुने गर्छ। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ सचेतना क्या मेरो हजुरहरू, नेपाल आमाको लाजलाई ढाक्नको लागि जुन रूपमा हामीले अरूको आमाको साडीलाई सापटी मागेर नेपाल आमाको जुन एउटा चाहिँ लाजलाई हामीले ढाक्ने चाहिँ प्रयत्न गरिरहेछौँ, हामीले प्रयत्न मात्रै गरिरहेछौँ क्या मेरो हजुर, हामीहरू साँच्चीकै क्रूर क्षेत्रमा आएर हामीले नेपाल आमाको लागि केही गरिरहेछैनौँ क्या मेरो हजुरहरू है। त्यस कारणले गर्दाखेरि जब नेपाल आमालाई सम्झिन्छु अनि नेपाल आमा कति चिच्याइरहेकी हुलिन्, कति चाहिँ हार गुहार गरेर आफ्ना चाहिँ सन्तानलाई पुकारिरहेकी होलिन् भनेर मलाई यो कुराले साह्रै पीडा हुने गर्छ क्या मेरो हजुरहरू। तर यो पीडा म पशुपतिनाथ भगवान्लाई धन्यवाद दिन चाहन्छु कि उहाँले यति बुझाउन सक्ने मलाई चाहिँ काबिल ठानिस्यो क्या, मलाई मेरो
डेनु मामुहरूलाई पनि धेरै धेरै थ्याङ्क यू सो मच है, धन्यवाद। म कृतज्ञ छु कि सबैप्रति, कि एटलिस्ट अरूले नदेखिरहेको, अरूलाई पीडा बोध नभइरहेको यो अवस्थामा मलाई पीडा बोध गर्न सक्ने त्यो मुटु दिस्यो नि त, होइन? त्यस कारणले गर्दाखेरि मलाई पीडा हुन्छ मेरो हजुरहरू, जति हाँसेको देखे पनि, जति नाचेको देखे पनि, जति नै पुलकित भएर बिछोरण गरेको देखे पनि एउटा पीडा बोध भइरहेको छ मलाई नेपाल आमाको चाहिँ अवस्था देखेर। सो अहिले म के भन्न चाहन्छु भने, हामीले अहिले हातमा हात बाँधेर हामीले जुन रूपमा हामी मस्त मगन भएर बसिरहेका छौँ, नेपाल आमाको अस्मितालाई चाहिँ अरूलाई बेचेर, अरूलाई चाहिँ सुम्पिएर एक दिन हामीले चाहिँ पश्चाताप गर्ने पनि ठाउँ पाउँदैनौँ क्या मेरो हजुर। त्यस कारणले गर्दाखेरि म कता कता भित्रभित्रै भौतारिएको जस्तो, कता कता केही नपुगेको जस्तो मलाई भान हुने गर्छ। त्यो एउटै मात्र कारण के हो भने, नेपाल आमाले राम्ररी सास फेर्न पाइरहेकी छैनन् क्या। नेपाल आमा रोइरहेकी छन्, तर त्यो रोएको पीडा, त्यो चित्कारलाई सुन्ने औकात, अनि त्यो सुन्ने त्यो धैर्यता, अनि नेपाल आमाको त्यो शरीरलाई ढाक्ने जुन सरो, जुन एउटा कपडा छ नि, त्यो कसरी दिलाउन सकेको अवस्था छैन क्या मेरो हजुर। त्यस कारण मलाई एकदमै भित्रदेखि नै एउटा ग्लानी हुन्छ कि होइन, नेपाल जस्तो देशमा जन्मेर पनि नेपाल आमालाई किन हामीले यति धेरै वीर गोर्खाली भनेर यति धेरै चाहिँ छ, हाम्रो चाहिँ शान छ होइन, सगरमाथा छ, ब्रह्माण्डकै शिर, तर किन हामीहरू चाहिँ यति धेरै चाहिँ लोभी, यति धेरै चाहिँ लालची, यति धेरै चाहिँ स्वाट, यति धेरै चाहिँ ल्वाट, यति धेरै चाहिँ होइन केही गर्न नसक्ने, खालि अरूको इसारामा नाच्ने कठपुतली भइरहेका छौँ जस्तो लाग्छ क्या मेरो हजुरहरू। त्यस कारण म भन्न चाहन्छु, धेरै परिवर्तनहरू हामीले फेस गरिसकेका छौँ, धेरै परिवर्तनहरू आइसकेका छन्। नेपाल आमाले धेरै चाहिँ होइन सक्षम सन्तान पनि जन्माइसक सक्नुभएको छ, सक्षा छ, र पनि के कुरामा चाहिँ हामीहरू अल्झिरहेका छौँ भन्ने मलाई भान हुन्छ मेरो छोरो।